काम चाहिँ थप। सो अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि तिमीले चाहिँ .NET इन्स्टल गर्नको लागि चाहिँ एक नम्बरमा .NET भनेर टाइप गर्ने, .NET भनेर टाइप गरिसकेपछि यहाँ आउँछ होइन। अनि अहिले चाहिँ .NET फ्री छ के अरे। सो यहाँ गएर गेट स्टार्टेडमा जाने, अनि तिमीले विन्डोजमा चाहिँ .NEट हाल्नु पऱ्यो। अब यहीँ दिएछ यसले होइन, अब विन्डोज भनेर क्लिक गऱ्यो भने विन्डोजमा चाहिँ .NEट कसरी हाल्ने भनेर। अब जस्तो यसमा तिमीले लेट्स गेट स्टार्टेड गर्यो भने होइन, अब .NEट तिम्रोमा छ कि छैन भनेर अलरेडी चेक गर्नु पऱ्यो भने सिधै यहाँ .NEट मात्र भनेर टाइप गऱ्यो भने यस्तो आउँछ होइन। अब यसमा चाहिँ यो .NEटको चाहिँ यदि छ भने यस्तो आउँछ, छैन भने कमान्ड नट फाउन्ड भनेर आउँछ होइन, कमान्ड नट फाउन्ड भनेर आउँछ। अहिले चाहिँ .NEट छ मेरो यहाँ, अथवा .NEट यसरी डबल भर्जन भनेर हाल्यो भने पनि .NEटको भर्जन आउँछ। अहिले मेरो चाहिँ .NEटको भर्जन भनेको 5.0.20 छ होइन। सो मेरोमा अलरेडी इन्स्टल छ। यदि इन्स्टल छैन भने चाहिँ तिम्रो होइन यहाँ यसले चाहिँ कसरी इन्स्टल गर्ने भनेर यसले सिकाएको हुन्छ। यहाँ सिधै .NEट पहिला डाउनलोड गर्ने, एन्ड डाउनलोड गरेर .NEट इन्स्टल गरे हुन्छ। यहाँ यसको डाउनलोड इन्स्टलमा जाऊँ होइन, यहाँ डाउनलोड एसडिके भन्ने छ। एसडिके यो डाउनलोड गरेर अब तिम्रो विन्डोजमा चाहिँ त्यो क्लिक गर्ने हो कि होइन, क्लिक गरेर नेक्स्ट गऱ्यो भने इन्स्टल हुन्छ विन्डोजमा, केही गर्नु पर्दैन। त्यसपछि चाहिँ अनि .NEट इन्स्टल भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ .NEट भनेर टाइप गर, अथवा .NEट भर्जन भनेर टाइप गर। त्यो भर्जन हान्ने बेला अथवा .NEट हान्ने बेलामा यस्तो खालको चाहिँ आउटपुट आयो भने यो भनेको .NEट इन्स्टल भयो। र .NEट इन्स्टल भइसकेपछि अब हाम्रो नेक्स्ट काम भनेको चाहिँ प्रोजेक्ट क्रिएट गर्नु पऱ्यो होइन। प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ जस्तो पहिला तिमीले के गर्नु पऱ्यो भन्दाखेरि फोल्डर बनाउनु पऱ्यो। मैले अघि MKDIR गरेर चाहिँ मेक डाइरेक्टली गरेर एउटा फोल्डर बनाएँ प्रयोगशाला सर्भिसेस भनेर। म त्यो भित्र जानु पऱ्यो होइन, प्रयोगशाला सर्भिसेस भनेर त्यो भित्र जाऊँ। त्यसपछि मैले अब यदि यहाँ .NEट न्यू भनेर टाइप गरेँ भने अलरेडी प्रिडिफाइन्ड टेम्प्लेटहरू हुन्छ .NEटको होइन, प्रोजेक्ट कस्तो खालको प्रोजेक्ट बनाउने भनेर त्यो अनुसारको चाहिँ हामीले टेम्प्लेट चुज गर्न मिल्छ। अब अहिले हेऱ्यो भने हामीले .NEटबाट चाहिँ कन्सोल बेसको एप्लिकेसन बनाउन सक्यो, क्लास लाइब्रेरी बनाउन सक्यो, WPF एप्लिकेसनहरू भन्ने छ, WPF क्लाइन्ट लाइब्रेरी भन्ने छ। सो यति धेरै डिफ्रेन्ट टाइपको एप्लिकेसन चाहिँ हामीले बनाउन सकिन्छ .NEट युज गरेर है। यो अलरेडी टेम्प्लेट हो। यस्तो टेम्प्लेट हामी आफैले बनाएर हामी आफैले चाहिँ डिस्ट्रिब्युट गर्न नि मिल्छ है। यो चाहिँ डिफाइन्ड अब स्ट्यान्डर्ड .NEटले हामीलाई दिएको टेम्प्लेटहरू भयो। जस्तो अब मैले यो मध्येको युज गर्ने भनेको चाहिँ हामीले ASP.NET कोर वेब एपिआई भन्ने छ है, हामीले चाहिँ यो टेम्प्लेट युज गर्छौँ यो है, ठिक छ। र यसको सर्ट नेम भनेको चाहिँ ASP.NET कोर वेब एपिआई को सर्ट नेम भनेको चाहिँ वेब एपिआई हो। त्यही भएर मैले चाहिँ अब के गर्छु .NEट न्यू वेब एपिआई गरेर गर्छु है। सो मैले यो .NEट न्यू वेब एपिआई गर्ने बित्तिकै र मैले यदि इन्टर हाने भने यहाँ चाहिँ अब के भन्छ एउटा मेरो चाहिँ वेब एपिआई को लागि एउटा प्रोजेक्ट बन्छ है। यो गरेर चाहिँ .NEट को प्रोजेक्ट रेडी हुन्छ। यो एंगुलर गर्नुभन्दा अगाडि नि हामीले के इन्स्टल गरेको हुनु पर्थ्यो? Node.js एंगुलर को CLI Node.js पार्ने आउँछ है यो हुँदै गर्दा। ल यति मेरो प्रोजेक्ट क्रिएट भयो हैन। अब यो प्रोजेक्ट ओपन गरौँ। प्रोजेक्ट ओपन गर्नको लागि चाहिँ यहाँ जाम, यहाँ गएर फाइलमा गएर ओपन गरौँ। यो प्रोजेक्ट मेरो कहाँ छ भन्दा प्रोजेक्टमा जाम, प्रयोगशाला भन्नेमा जाम, यहाँ गएर प्रयोगशाला सर्भिसेस भन्ने छ। तरिका प्रयोगशाला सर्भिसेस हैन कि ए ठिकै हो। ल अब यति भएपछि यो जुन प्रिडिफाइन्ड फोल्डर स्ट्रक्चर छ यो चाहिँ हामीलाई .NEट को यो चाहिँ हाम्रो .NEट को प्रोजेक्ट स्ट्रक्चर हो हैन। यो चाहिँ अब हामी के गर्छौं भन्दाखेरि
यो वेदर र एकचोटि यसलाई यतिकै रन गरौँ है, यतिकै रन गरौँ। रन गरेर मैले .net हेर है, म अलरेडी यो फोल्डरभित्र छु, PWD गरेँ भने। अब मैले यसलाई रन गर्नको लागि चाहिँ .net रन गरेर गरेँ भने मेरो प्रोजेक्ट रन हुन्छ यहाँ होइन। यहाँ हेऱ्यो भने मेरो प्रोजेक्ट ल मेरो प्रोजेक्ट रन भयो होइन, प्रोजेक्ट रन भयो र कति मेरो पोर्ट नम्बर चाहिँ यो लोकल होस्टको 5001 र लोकल होस्टको 5000 मा मेरो यो रन छ। मेरो लोकल होस्टको 5000 भन्ने पोर्टमा चाहिँ एचटीटीपी भर्जनको चाहिँ मेरो सर्भर रन भयो भने 5001 मा चाहिँ मेरो एचटीटीपीएस भनेर एचटीटीपीएस चाहिँ मेरो रन भयो है। सो अब मैले टेस्ट गर्नको लागि यहाँ छ, यहाँ गएर लोकल होस्ट गरेर मैले 5000 भनेर टाइप गरौँ। 5000 भनेर टाइप गरेँ भने अब यो कनेक्सन इज नट प्राइभेट भन्ने होइन, यसलाई चाहिँ एडभान्समा गएर प्रोसिड टु लोकल होस्ट गऱ्यो भने हुन्छ। अब यो बाई डिफल्ट तिम्रो यहाँ के भयो भन्दाखेरि एचटीटीपीएसमा हाम्रो रिक्वेस्ट चाहिँ रिडाइरेक्ट भइरहेको होइन। यसलाई चाहिँ एकछिनलाई मैले के गरेँ भने स्टार्टअपमा गएर यो जुन एचटीटीपी रिडाइरेक्सन भन्ने छ यसलाई चाहिँ मैले अफ गरिदिन्छु है। यसले चाहिँ बाई डिफल्ट हाम्रो रिक्वेस्टलाई चाहिँ एचटीटीपीएसमा लगिरहेको कि। सो मलाई एचटीटीपीएसमा चाहिएको होइन, फेरि यसलाई रिरन गरौँ है चेन्ज गरेपछि। अब यो घरिघरि एङ्गुलरको जस्तो अटो चाहिँ रिलोड हुनको लागि चाहिँ हामीले सिधै .net वाच रन गऱ्यौँ भने अब हामीले केही चेन्जेस गर्ने बित्तिकै यो अटोमेटिकली रिरन हुन्छ होइन, रिलोड हुन्छ भनौँ न। ओके ल अब चाहिँ लोकल होस्ट 5001 होइन कि 5001 होइन कि तिम्रो लोकल होस्ट 5000 मा जानु। लोकल होस्ट 5000 मा गयो भने 5000 ए सरी किन आएन यहाँ, केही पनि आएन भन्दाखेरि यसमा एन्ड पोइन्टमा केही छैन कि। यसको एन्ड पोइन्टमा चाहिँ के छ भन्दाखेरि तिमी यहाँ कन्ट्रोलरमा गएर वेदर फोरकास्ट कन्ट्रोलरमा हेऱ्यौ भने यो चाहिँ /weather forecast भन्नेमा हामी यहाँ जानुपर्छ कि हामी है। सो त्यसको लागि चाहिँ म एकछिनलाई के गर्छु भने 5000 गरौँ /weather forecast मा गएर गेट गरौँ त। अहिले यहाँ केही पनि आएन होइन, एकचोटि वेदर फोरकास्ट चाहिँ यहाँ गेट WATHR वेदर फोरकास्ट के त रङ होला त क्लियर होला नत्र यसलाई यसो गरौँ क्यापिटलमै हालौँ है त WAT वेदर फोरकास्ट के भयो WATHR FORCAST गरे FORE पनि रहेछ नि त। ल यसले के गरे मेरो एपिआईले सर्टेन मेरो डेटाहरू चाहिँ मेरो रिटर्न गरेर होइन। सो हामी अहिले यतातिर नजाऊँ, यो स्टार्टअपमा गएर यो हामीलाई स्वागर हामीलाई चाहिएन। ल ठिकै स्वागर भयो नि हुन्छ, ल सही हो। यो स्वागर भनेको चाहिँ के हो भने हाम्रो जुन एपिआई हुन्छ एपिआईको डकुमेन्टेसन गर्छ कि यो स्वागरले है। अनि यहाँ गएर हेऱ्यौँ भने SWAGGER गरेर हेऱ्यौँ भने स्वागर भनेको के हो भनेर तिमीले यहाँ हेर्दा पनि हुन्छ होइन। यसको बारेमा चाहिँ यहाँ गएर चाहिँ एपिआई रिड गर्नको लागि, एपिआई टेस्ट गर्नको लागि अथवा एपिआईको डकुमेन्टेसन गर्नको लागि चाहिँ स्वागर डकुमेन्टेसन स्वागर यो लाइब्रेरी चाहिँ एकदम युज हुन्छ है। धेरै जस्तोले यही युज गर्छ। सो जस्तो हाम्रो यो एप्लिकेसनको चाहिँ भरको चाहिँ एकछिनलाई डेभलपमेन्टमा चाहिँ हामीले यदि यो एपिआई हेऱ्यौँ भने होइन, यसको एपिआईको डकुमेन्टेसन हामीलाई चाहियो भने हामीले चाहिँ यदि यो डेभलपमेन्ट भर्जन छ भने चाहिँ हामीले यहाँ के गरेँ है, तिम्रो चाहिँ यो चाहिँ हामीले यो स्वागरको डकुमेन्टेसन चाहिँ यहाँबाट हिट गर्नु मिल्छ, यहाँबाट हेर्न मिल्छ। सो एकचोटि हेरौँ है त, यहाँ गएर /स्वागर गरेर भर्जन 1 भनेर टाइप गरौँ त, के आएन के थियो यहाँ भर्जन 1 गरेर यसले चाहिँ मेरो जेसन फर्मेटमा दियो, मलाई जेसन फर्मेटमा चाहिएको होइन है। अघि यहाँ एउटा बाई डिफल्ट एउटा युआरएल ओपन भएको थियो कि
यहाँ त छैन त यार है त्यो युआरएल मैले बिर्सेँ फेरि त्यो रिरन गरौँ है यो आफैले ओपन गरिदिन्छ आफैले ओपन गरिदिन्छ क्या यहाँ सिधै स्वागर मात्र हान्ने हुँदो रहेछ है मैले भर्जन 1 पनि बढी हानिन्छ क्या यहाँ गएर तिमीले स्वागर मात्र भनेर लेख्यौ भने तिम्रो चाहिँ एपिआईको डकुमेन्टेसन यहाँ रेडी भयो होइन अब जस्तो फर्क वेदर फोरकास्टलाई चाहिँ तिमीले यहाँ एउटा चाहिँ तिम्रो के भन्छ अरे यहाँ तिम्रो एउटा मात्र एपिआई रहेछ अहिले यो एपिआईमा चाहिँ तिमीले गेट गर्न मिल्ने रहेछ यदि यो गेटमा गएर तिमीले ट्राई आउट गर्यो भने यहाँ चाहिँ के आउँछ तिम्रो रिजल्ट आउँछ क्या है सो यतातिरभन्दा अगाडि पहिला यहाँ यसको प्रोजेक्ट स्ट्रक्चरमा जाऊँ यो डट नेटमा चाहिँ सबैभन्दा अगाडि बुटस्ट्र्यापिङको पार्ट भनेको चाहिँ तिम्रो जुन प्रोग्राम डट सिएस भनेको छ नि यो भनेको हाम्रो यो डट नेटको एप्लिकेसनको एन्ट्री पोइन्ट हो यो है ठिक छ एन्ट्री पोइन्ट यहाँबाट आफ्नो एप्लिकेसन सुरु हुन्छ जाभामा जस्तै पब्लिक स्ट्याटिक भोइड मेन भन्ने थियो नि यहाँ पनि के छ सी शार्पमा पब्लिक स्ट्याटिक भोइड मेन भन्ने छ अनि यसले चाहिँ एउटा फङ्सन कल गरेको क्रिएट होस्ट बिल्डर भन्ने यो होस्ट बिल्डरले चाहिँ एउटा के गर्छ आई होस्ट बिल्डर भनेर एउटा होस्ट चाहिँ के गर्छ रिटर्न गर्छ होइन र यसले चाहिँ हाम्रो के गरे एप्लिकेसनमा एउटा वेब सर्भर चाहिँ रेडी गरे है यसले चाहिँ एउटा वेब सर्भर हामीलाई दिन्छ त्यो वेब सर्भरको नाम चाहिँ हाम्रो के अरे डट नेटमा चाहिँ KESTREL केस्ट्रियल भन्छ है केस्ट्रल भन्छ केस्ट्रियल भन्छ यो वेब सर्भर चाहिँ रेडी गर्छ अनि यो वेब सर्भरले चाहिँ हाम्रो रिक्वेस्टहरू ह्यान्डल गर्छ है र त्यसको लागि जुन स्टार्टअप कन्फिगरेसन फाइल छ स्टार्टअप फाइल चाहिँ हाम्रो के युज गरे युज स्टार्टअप भनेर यो फाइल युज गरे सो यो फाइलमा चाहिँ हामी के गर्छौँ भने हाम्रो एप्लिकेसनमा चाहिने जति पनि कन्फिगरेसनहरू हुन्छ कहाँ लेख्छौँ हामी यो स्टार्टअप भन्ने फोल्डर के अरे फाइलमा लेख्छौँ यो स्टार्टअप भन्ने फाइल चाहिँ हाम्रो कहाँ छ यहाँ छ है सो हाम्रो एप्लिकेसनलाई चाहिने जति पनि डिपेन्डेन्ट इन्जेक्सनको कुराहरू हुन्छ है मिडलवेयरको कुराहरू हुन्छ त्यो सबै मिडलवेयरदेखि लिएर सर्भिसेसहरू इन्जेक्ट गर्ने काम सबै कहाँ हुन्छ स्टार्टअप डट सिएस भन्ने यहाँ हुन्छ है सो मैले एकछिनलाई यो वेदर भन्ने फालिदिन्छु वेदर फोरकास्ट भन्ने मैले फालिदिन्छु है यो मलाई चाहिएन यस्तै गरेर मलाई यो कन्ट्रोलरभित्रको वेदर फोरकास्ट पनि मलाई चाहिएन मलाई यो पनि चाहिएन मैले यो पनि फालिदिएँ अब स्टार्टअपमा चाहिँ यहाँ हाम्रो दुईटा हाम्रो चाहिँ यहाँ सेक्सन हुन्छ है एउटा सेक्सन भनेको चाहिँ हाम्रो कन्फिगरेसन सर्भिसेस अर्को भनेको यो दुईटा मेथड हुन्छ है यो कन्फिगर सर्भिसेस र कन्फिगर भन्ने यो भनेको त तिम्रो चाहिँ अब के भन्छ अरे यसलाई त हाम्रो यो कन्स्ट्रक्टर भइहाल्यो होइन सो यो कन्स्ट्रक्टरले के गरे भन्दाखेरि यहाँ पनि डिपेन्डेन्सी इन्जेक्सन छ एङ्गुलरमा जस्तै आई कन्फिगरेसन भनेर डिपेन्डेन्सी इन्जेक्सन है र यसले चाहिँ के गर्छ आई कन्फिगरेसन जुन कन्फिगरेसन हुन्छ हाम्रो एप्लिकेसनको यसले चाहिँ बाई डिफल्ट के गर्छ भने यो जुन आई कन्फिगरेसन भनेर चाहिँ यो कन्फिगरेसनको जुन हाम्रो अब्जेक्ट छ यो अब्जेक्टमा चाहिँ यो जुन एप सेटिङ डट डेभलपमेन्ट डट जेसन भनेको यहाँ चाहिँ छ र हाम्रो चाहिँ एप सेटिङ डट जेसन चाहिँ हामीले यहाँ जे सेटिङ चाहिँ क्रिएट गरे हुन्छ यो कन्फिगरेसन चाहिँ हाम्रो रन टाइममा यहाँ आएर बसिदिन्छ कि यसमा लोड गरिदिन्छ कि है सो यदि हामीलाई केही कन्फिगरेसन चाहियो भने त्यो कन्फिगरेसन चाहिँ हामीले कहाँबाट निकाल्न मिल्छ यहाँबाट निकाल्न मिल्छ है सो यो कन्फिगर सर्भिसेस भन्नेमा चाहिँ हामीले के गर्छौँ भने जति पनि हाम्रो एप्लिकेसनमा चाहिँ एज अ डिपेन्डेन्सीको रूपमा सर्भिसेसहरू केही इन्जेक्ट गर्नुपर्छ भने त्यो सबै हाम्रो कहाँ हुन्छ यो सर्भिस यहाँ हुन्छ हाम्रो एप्लिकेसनमा एड गर्नुपर्ने जति पनि चाहिँ सर्भिसेसहरू हुन्छ अथवा जति पनि कम्पोनेन्टहरू हुन्छ त्यो हामीले कहाँ चाहिँ हामीले एड गर्छौँ कन्फिगर सर्भिस भन्नेमा र यो कन्फिगर भन्ने चाहिँ हाम्रो यो मिडलवेयर हो होइन सो हाम्रो एप्लिकेसनमा युज हुने जति पनि मिडलवेयरहरू छ त्यो मिडलवेयरहरू चाहिँ हामीले कहाँ लेख्छौँ कन्फिगरमा लेख्छौँ है सो जस्तै मानौँ मेरो एप्लिकेसनमा मेरो कन्ट्रोलरहरू युज हुन्छ त्यो कन्ट्रोलरहरू चाहिँ मेरो कहाँबाट एड गर्नु पऱ्यो मेरो यहाँबाट एड गर्नु पऱ्यो कि सो कन्फिगर सर्भिसमा गयो भने यहाँ हेर त सर्भिसेस भनेर चाहिँ सर्भिसेसमा यसले के एड गरे एड कन्ट्रोलर सो एड कन्ट्रोलर यहाँ एड कन्ट्रोल लेखेको कारणले गर्दाखेरि भोलि मैले गएर यहाँ कन्ट्रोलरमा चाहिँ कुनै कन्ट्रोलर बनाउने बित्तिकै त्यो कन्ट्रोलर मेरो एप्लिकेसनमा के हुन्छ अभाइलेबल हुन्छ है यो एड स्वागर जेन भन्ने बित्तिकै यो चाहिँ स्वागरको अघि हामीले जुन स्वागर भनेर युज गरेको थियौँ त्यो लाइब्रेरीको के गरेको यहाँ कन्फिगरेसन सेटअप गरेको है ठिक छ अब यो स्वागर युज गर्ने कि नगर्ने भनेर चाहिँ कहाँ लेख्नुपर्छ हामीले यहाँ पनि लेख्नुपर्छ है सो कन्फिगरमा चाहिँ हाम्रो के छ यदि डेभलपमेन्ट भर्जनमा चाहिँ एप्लिकेसन रन भइरहेको भने हामीले के गरेछौँ एक्सेप्सन पनि भएभरको डेभलपर एक्सेप्सन पनि सबै फालेछौँ होइन र स्वागरलाई चाहिँ हामीले यो जुन मिडलवेयर छ स्वागर मिडलवेयर पनि हामीले के गरिरहेको छ युज गरिरहेको है सो हामीले एउटा एप्लिकेसनको राउटिङ पनि युज गरिरहेको छौँ अहिले एकछिनमा आउँछौँ हामी यो राउटिङ के हो भनेर है र
अथोराइजेसनको लागि अथोराइजेसन चाहिन्न हामीलाई। मैले एकछिन यसलाई यस्तो गरेँ है, यो पनि चाहिँदैन, यो एचटिटिपी डाइरेक्सन चाहिँदैन। र युज एन्ड पोइन्ट भनेर चाहिँ हामीले के गरेछौँ, एन्ड पोइन्टमा चाहिँ यो उसलाई हामीले म्यापिङ गरेछौँ। जस्तो म्याप कन्ट्रोलर भनेर यो जुन हामीले अब कन्ट्रोलरहरू बनाउँछौँ त्यो कन्ट्रोलरको जुन एन्ड पोइन्ट हुन्छ, अघि स्ल्यास स्वागर गरेर गर्थ्यौँ नि हामीले, स्ल्यास स्वागर भनेको चाहिँ एन्ड पोइन्ट हो कि जहाँबाट चाहिँ हाम्रो सिस्टममा चाहिँ अरू सिस्टमहरू इन्टरेक्ट गर्छ है। त्यो एन्ड पोइन्ट चाहिँ हामीले के गरेछौँ, एज अ कन्ट्रोलरलाई चाहिँ हामी कन्ट्रोलरको एन्ड पोइन्टलाई म्यापिङ गरिरहेको छौँ। जस्तै मानौँ अब एकछिनलाई के गरौँ भन्दाखेरि यस्तो गरौँ न, एन्ड पोइन्ट हेरौँ है, के आउँछ, डट म्याप, एक्चुअली म्याप गेट भनेर हेरौँ है त, यहाँ म्याप गेट, यसले चाहिँ एउटा हेर है, यसले एउटा के लिन्छ, म्याप गेटले एउटा स्ट्रिङ प्याटर्न लिँदो रहेछ। र अर्को चाहिँ रिक्वेस्ट डेलिगेट भनेको रिक्वेस्ट ह्यान्डलर, यो युज गर्दा यो हेर्दो रहेछ। जस्तो मैले एकछिनलाई मानौँ मैले चाहिँ यहाँ गएर हेलो भनेर यदि कसैले यो पाथ दिए भने यसले चाहिँ मानौँ एउटा कुनै एउटा रिक्वेस्ट चाहिँ कुनै एउटा चाहिँ न्यू एकछिनलाई रिक्वेस्ट डेलिगेट भनेर मानौँ एकछिनलाई यसरी यहाँ चाहिँ रिक्वेस्ट डेलिगेटको युज हुनुपर्ने हो है। डट एन्डमा यस्तो लेख्दैन र, प्रयोगशाला मैले के भन्ने, एक्सन भन्ने अथवा मेथड भन्ने, मेथड। यसले चाहिँ के गर्छ भने मेरो कन्सोल डट राइट लाइन भनेर इट इज हेलो फ्रम के भन्ने प्रयोगशाला सर्भिसेस भनेर यसले मेसेज प्रिन्ट गर्छ। अब यहाँ एउटा एरर आइरहेको होइन, नट अल कोड पाथ रिटर्न्स अ भ्यालु। अब यसले रिटर्न के गर्ने भन्दाखेरि रिटर्न के रिटर्न गर्छ यसले, रिटर्न एकछिनलाई चाहिँ यस्तो रिटर्न भन्दा पनि यसले मेसेजलाई यहीँबाट रिक्यो, यहाँ लग गर्नको ठाउँमा यसले यही मेसेज रिटर्न गरौँ है त, यसले मेसेज चाहिँ रिटर्न गर्छ कि गर्दैन, अब्जेक्ट रिटर्न गर्ने हो कि मेसेज रिटर्न गर्ने हो। क्यानट इम्प्लिसिटली कन्भर्ट टाइप स्ट्रिङ टु सिस्टम डट ट्रेडिङ टास्क भनेपछि यसलाई चाहिँ टास्क डट फ्रम चाहिँ मैले फेरि यो फङ्सन युज गरेको थिइनँ कि अहिलेसम्म, तिमीलाई देखाउनु चक्करमा युज गर्न लाग्यो। ल अब एकचोटि यसलाई रिरन गरौँ है, रिरन गर्न पर्दैन, यो आफै स्टार्ट हुन्छ मेरो ख्यालमा। ल यदि अब कसैले यहाँ हेलो भनेर टाइप गर्यो भने हाम्रो चाहिँ के मेसेज आउनु पर्यो, यहाँ हेलो भनेर टाइप गर्यो भने अब यहाँ केही पनि आएन होइन, तर यहाँ वलमा गएर यसमा नि के रिटर्न गरेन। डेलिगेट भनेको चाहिँ खासै मिडलवेयर हो होइन, मिडलवेयरले एपले त्यो रिटर्न गर्नु पर्यो नि, कसरी रिटर्न गर्थ्यो यसले, यहाँ खास यसमा लेख्नु पर्ने चाहिँ मिडलवेयर हो होइन। न्यू रिक्वेस्ट डेलिगेट यसले के रिसिभ गर्छ हो, रिक्वेस्ट डेलिगेट कन्टेन्ट 0 आर्गुमेन्ट्स, एचटिटिपी कन्टेक्स्ट भनेर यसले एउटा एचटिटिपी कन्टेक्स्ट लिँदो रहेछ। हुँदैलाई यसो गरौँ न, यसलाई यहाँबाट गर्नुभन्दा बेस्ट चाहिँ कन्ट्रोलरमै म्याप गरौँ होइन, यहाँबाट चाहिँ यसलाई यहाँबाट डिस्प्ले नगरौँ, यहाँबाट डिस्प्ले गर्नको ठाउँमा म्याप कन्ट्रोलर भनेर कन्ट्रोलरलाई नै म्याप गरौँ र यहाँ गएर एउटा कन्ट्रोलर बनाऊँ। कन्ट्रोलरको नाम चाहिँ मैले एकछिनलाई युजर कन्ट्रोलर भनेर बनाएँ है, कहाँ युजर कन्ट्रोलर डट सिएस भनेर है, मैले एउटा कन्ट्रोलर बनाएँ यहाँ युजर कन्ट्रोलर डट सिएस भनेर, ठिक छ। र यसमा चाहिँ अब हाम्रो सी शार्पमा चाहिँ कोड लेख्ने तरिका चाहिँ पहिला सुरुमा हाम्रो यहाँ नेम स्पेस हुन्छ, नेम स्पेसको नाम चाहिँ मैले के दिएँ भने प्रयोगशाला डट गाली चुप, प्रयोगशाला डट सर्भिसेस डट मैले चाहिँ यहाँ
कन्ट्रोलर भनेर दिएँ होइन, कन्ट्रोलर्स डट कन्ट्रोलर्स भनेर दिउँ है। ठिक छ, यसको नेम स्पेस चाहिँ मेरो अब यो फोल्डरको के भयो, प्रयोगशाला डट सर्भिसेस डट कन्ट्रोलर, र यहाँ चाहिँ मेरो जुन क्लास छ पब्लिक क्लास के होला कन्ट्रोलर। अब यहाँ चाहिँ मैले के गर्नु पर्यो, कन्ट्रोलर यो जुन मेरो जति पनि मेरो अब यो एप्लिकेसनमा कन्ट्रोलर हुन्छ त्यो कन्ट्रोलर चाहिँ मेरो यो कन्ट्रोलर बेसबाट चाहिँ मेरो इम्प्लिमेन्ट हुनु पर्यो कि अथवा इनहेरिट हुनु पर्यो है। यसरी गरेपछि यसलाई इम्पोर्ट गरौँ, पहिला इम्पोर्ट भयो। अब यो मेरो के भयो, एउटा युजर कन्ट्रोलर भन्ने एउटा कन्ट्रोलर भयो। यसले चाहिँ यो चाहिँ मेरो एपीआई कन्ट्रोलर हो है, यो मेरो एपीआई कन्ट्रोलर हो। ठिक छ, र यसको जुन राउट छ, राउट चाहिँ कस्तो हुनु पर्यो भन्दा मेरो यस्तो कन्ट्रोलर टाइपको हुनु पर्यो है। यसको फर्मेट चाहिँ कस्तो थियो मेरो चाहिँ हेल्यो, यो कन्ट्रोलर भनेर यहाँ लेख्यो भने यो यसको जे नाम हुन्छ, जस्तो यो युजर्स भन्ने छ, यसलाई युजर नभनौँ युजर्स भनेर लेखौँ है। युजर्स भनेपछि यो पनि मेरो युजर्स के भयो है। अब यो कन्ट्रोलर भन्नेपछि यसले बाइ डिफल्ट के गर्छ भने यो कन्ट्रोलरको नाम लिएर चाहिँ एउटा पाथ बनाउँछ कि है। जस्तो मैले यदि यो यसमा चाहिँ कसैले पब्लिक, मैले चाहिँ एकछिनलाई मानौँ न टास्क नलेखौँ, पब्लिक मैले एक्सन रिजल्ट गरेर यहाँ चाहिँ एक्सन रिजल्ट कस्तो भन्दा एक्सन रिजल्ट मात्र लेखौँ। यदि कसैले यहाँ गेट रिक्वेस्ट पठायो भने है, यदि कसैले गेट रिक्वेस्ट पठायो भने मैले चाहिँ एकछिनलाई केही नगरौँ, यहाँ सिधै यसले रिटर्न ओके भनेर चाहिँ एउटा एचटिटिपी रिटर्न एउटा एचटिटिपी रेस्पोन्स दिन्छ। यसमा म्यासेज चाहिँ के लेखौँ भन्दाखेरि हेलो हेलो फ्रम युजर्स गरेर चाहिँ यसरी यो कन्ट्रोलर बनाऊँ, र यो अटोमेटिकली मेरो रिटर्न भइरहेको होला होइन। डटनेट वाच रन यो मेरो अलरेडी रिटर्न के यसलाई रिटर्न गरौँ, र स्ल्यास अब के गरौँ भन्दाखेरि स्ल्यास कन्ट्रोलरको नाम दिउँ, स्ल्यास युजर्स भनेर कन्ट्रोलरको नाम दिउँ होइन। र हेरौँ एकचोटि, स्वागत होइन कि। अब यहाँ के गरौँ भने स्ल्यास युजर्स भनेर दिउँ होइन। सो स्ल्यास युजर्स भन्ने बित्तिकै मेरो हेर के मेसेज आयो, हेलो फ्रम युजर्स भनेर आएको नि त होइन है। सो यो हेलो फ्रम युजर्स भनेर आएको चाहिँ मेरो केबाट, युजर्स भन्ने कन्ट्रोलरबाट। बाइ चान्स यदि अहिले बाइ डिफल्ट यो गेट भएको कारणले गर्दाखेरि चाहिँ मेरो यहाँ मेरो त्यहाँ चाहिँ हेलो फ्रम युजर्स भनेर आएको होइन। ओए काले के गल सिमानी भुग्या एकचोटि। अब यसलाई गेट 1 भनेर सेभ गरौँ त के हुन्छ, यसलाई गेट 1 भनेर सेभ गरौँ होइन। र अब यदि यहाँ तिमीले युजर्स भनेर हान्यो भने मेरो चाहिँ अब के हो, यो हेलो फ्रम युजर्स भनेर आयो। यो सायद अगाडि गेट लेखेर होला, गेटको ठाउँमा चेक गेट भनेर हालौँ कुनै एउटा जे पाइदिए। रिफ्रेस गरौँ त, त्यतिकै यार यो जेले पनि एउटा मात्र मेथड भएर हो क्या हो। यसलाई कपी गरौँ त, यहाँ चाहिँ चेक गेट यसलाई 2 भनेर हालौँ त। कहिलेकाहीँ इरर जेनेरेट गर्नु खोज्यो, इररै जेनेरेट हुँदैन क्या। तपाईँको रुममा छ है क्या? के कुकुर रुममा त होइन, त्यो सही किन भयो लाग्यो, आज बाहिरै बस्छ। पहिला सानोमा त भित्र राखेको हो कि। र अहिले चाहिँ मेरो के भएर त दिस लोकल होस्ट पेज कान्ट फाउन्ड भने नि त, अघि एउटा मात्र फङ्सन भएर बाइ डिफल्ट त्यही लिएर आएको रहेछ कि। अब मैले यो युज गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो पहिला, मैले अब स्ल्यास हेलो भनेको हेलो होइन युजर्स हो नि यार, युजर्समा चाहिँ मेरो नट फाउन्ड भने होइन। अब यसमा चाहिँ मैले स्ल्यास गरेर के गर्नु पऱ्यो, चेक 1 भनेर यदि मेथडको नाम दिएँ भने मेरो के कल हुन्छ, यहाँ मेथड चाहिँ मेरो कल हुन्छ। अब अहिले यहाँ भएन होइन, दिस के भन्छ कान्ट बी फाउन्ड भने 501 बाइ डिफल्ट 501 किन लिएर 500 मा काम गरिरहेको मैले।
है दिस पेज कान्ट बी फाउन्ड भने चेक गेटमा यदि यसलाई मैले स्मलमा गरेँ भने के हुन्छ चेक गेट गरेँ नि अब यो किन भेटेन भन्दाखेरि यसलाई चाहिँ अब हामीले यहाँ एउटा राउट दिनुपर्छ कि पाथ मैले राउट गरेर यसलाई चाहिँ मैले के गरेँ चेक अथवा क्यापिटलमै दिए नि हुन्छ चेक गेट गरेर र सँगसँगै यसलाई पनि मैले राउट गरेर यसको नाम चाहिँ मैले के दिउँ भन्दा चेक गेट 1 गरेर यसरी यसको नाम दियो भने अब मेरो चेक गेटमा चाहिँ किन आइरहेको होइन युजर्स चेक गेट युजर चाहिँ होइन त युजर्स चेक गेट मेरो चेक गेट गर्ने बेला चेक गेट आयो चेक गेट 1 गर्ने बेला पनि मेरो के हुन्छ त्यही एन्सर आयो है सो मेरो यो मेथड चाहिँ मेरो के भइरहेको कल भइरहेको ठिक छ यसरी चाहिँ हामीले के गर्न सकिन्छ एन्ड पोइन्टहरू हामीले बनाउन सकिन्छ है हाम्रो एप्लिकेसनमा सो योलाई टेस्ट गर्नुको लागि चाहिँ हामीले यसरी नै सिधै ब्राउजरमा यसरी चेक गर्नुपर्छ भन्ने छैन हामीले सिधै यहाँ SWAGGR स्वागर भनेर टाइप गऱ्यो भने यहाँ चाहिँ यसरी नै आउँछ अब यहाँ एउटा प्रब्लम आयो होइन के प्रब्लम हो हेरौँ यहाँ फेच एरर इन्टरनल सर्भर स्वागर F1 चाहिँ किन अब यो एरर आएको हो यसमा चाहिँ यो फाइल जेनेरेट भएन अरे होइन अब यहाँ के भन्छ यसले प्रयोगशाला सर्भिसेस कन्ट्रोलर्स युजर्स कन्ट्रोलर चेक गेट सर्भिसेस एक्सन रिक्वेस्ट एन एक्सप्लिसिट HTTP मेथड बाइन्डिङ फर स्वागर अब यसलाई चाहिँ यसमा चाहिँ अब एकदम स्वागरको चाहिँ हाम्रो चाहियो अरे कि भनेपछि त अब यहाँ गएर हामीले स्वागरको हामीले यहाँ उ हाल्नु पर्यो कि के अरे हेरौँ है .NET कन्ट्रोलर स्वागर डकुमेन्टेसनमा हाल्नु पर्यो यो गरेपछि अब यो स्वागरको डकुमेन्टेसन कन्ट्रोलरमा चाहिँ कसरी राख्ने भनेर देखाउँछ है चाहिएन हामीलाई यत्रो दुःख रमाइलो गर्नलाई परेन सिधै गर यार यतापट्टिको भइहाल्यो यो पनि भइहाल्यो कन्ट्रोलरमा डिफाइन गर्नुको लागि चाहिँ HTTP डिलेट आइडी हामीले के गर्नु सरी यार यहाँ हामीले अब यहाँ के पनि गर्नुपर्ने भने यो मेथडमा चाहिँ HTTP को भर्ब पनि हाल्नु पर्यो कि कस्तो भन्दाखेरि यो चेक गेटलाई चाहिँ मैले यो राउट नगरिकन सिधै के पनि गर्न मिल्छ भन्दाखेरि HTTP गेट गरेर यसरी HTTP गेटमा किनभने यो गेट रिक्वेस्टको लागि हो नि त सो यसलाई चाहिँ मैले सेम तरिकाले यसलाई पनि मैले HTTP गेट गरेर मैले यसरी यो एड गरेँ भने पनि अब चाहिँ मेरो स्वागरले पनि काम गर्छ है सो यहाँ गएर यसलाई तिमीले अब स्वागर मात्र भनेर टाइप गर्यो भने स्वागरको युआई रेडी भयो होइन मेरो दुईटा एन्ड पोइन्ट रहेछ मेरो एप्लिकेसनमा एउटा चेक गेट भन्ने एउटा चेक गेट 1 भन्ने यदि यहाँ गएर चाहिँ तिमीले यो एन्ड पोइन्ट टेस्ट गर्न पर्यो भने यहाँ गएर ट्राई इट आउट गर्यो भने मेरो के हुन्छ एक्जिक्युट गरौँ मेरो चाहिँ त्यो एपिआईले काम गरेर होइन यहाँ रिक्वेस्ट पठाएको मेरो रेस्पोन्स चाहिँ मेरो के दिएछ हेलो फ्रम युजर भनेर देखा सो सेम तरिकाले अब हामीले युजर कन्ट्रोलमा चाहिँ रियल काम गरौँ रियल काम गर्नको लागि चाहिँ मानौँ यहाँबाट दुईटा मेरो चाहिँ मेथड हुन्छ पब्लिक एक्सन रिजल्ट यसमा चाहिँ मेरो यसमा चाहिँ लगइन भनेर दिउँ एउटा होइन अथवा नाम जे दिए नै हुन्छ लगइन भनेर दिउँ र यसमा फेरि पब्लिक एक्सन रिजल्ट यसमा चाहिँ मेरो रजिस्टर भनेर दिउँ होइन है अहिले एकछिनलाई यति मात्र गरौँ
अब यसमा चाहिँ मेरो 2-3टा कुराहरू बनाऊँ यहाँ मैले अब एकदम खतरा स्ट्यान्डर्ड फलो गरिनँ अब सजिलोको लागि सिम्पल गरौँ यहाँ गएर चाहिँ मेरो एप्लिकेसनलाई चाहिने जति पनि मोडल हुन्छ है त्यो मोडल चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँ बनाउँछु र मेरो एप्लिकेसनलाई चाहिने जति पनि मेरो चाहिँ डिटिओ हुन्छ डिटिओ भनेको डेटा ट्रान्सफर अब्जेक्ट त्यो चाहिँ मैले सबै यहाँ गर्छु हैन र अहिले चाहिँ मैले यहाँ के गरेँ भन्दाखेरि मोडल्समा गएर एउटा मोडल बनाउँछु मेरो मोडलमा चाहिँ मैले user.cs भनेर बनाएँ है user.cs भनेर बनाएँ यहाँ र मेरो जुन डिटिओ छ डिटिओमा गएर सेम तरिकाले user.dto.cs भनेर बनाउनु पर्यो है र नेमिङ कन्भेन्सनको लागि जुन नेम स्पेस छ नेमिङ कन्भेन्सनलाई चाहिँ services.dtos हैन र सेम तरिकाले युजरमा पनि नेम स्पेस चाहिँ डट मोडल्स गरेर चाहिँ यसको नेम स्पेस दिउँ हैन मेरो नेम स्पेस रेडी भयो है अब यहाँ चाहिँ मैले के गर्नु पर्यो भन्दा लगइन गर्ने बेलामा यो जुन डिटिओस छ है यसमा चाहिँ मैले के लेख्छु भन्दाखेरि युजर रजिस्टर रिक्वेस्ट भनौँ न है युजर रजिस्टर रिक्वेस्ट डट पनि गर्न परेन सिधै यसो गरौँ पहिला युजरको मोडल बनाऊँ है प्रोब गरेर मैले यदि इन्टर हाने भने मेरो यसरी आउँछ अथवा पब्लिक मैले स्ट्रिङ अब युजरको चाहिँ हामीले लगइन गर्ने बेला के हान्ने हो भन्दाखेरि एउटा इमेल चाहिँ एन्टर गर्ने पठाउँ हैन गेट सेट गरेर सिमिलरली त्योभन्दा अगाडि पहिला युजर क्लास बनाऊँ पब्लिक क्लास युजर त्यसपछि प्रोपर्टीहरू बनाऊँ यो लगइन गर्ने बेला भनेपछि अब युजरको हामीले के राखिन्छ इमेल पासवर्ड अब हामीले के राखिन्छ अर्को फोन नम्बरहरू राखिन्छ के रेजिस्ट्रेसनमा इमेल पासवर्ड फुल नेम छ हैन प्रप स्ट्रिङ के राख्ने हामीले अरे इमेल फुल नेम कन्ट्रिब्युट राखौँ प्रप स्ट्रिङ फर्स्ट नेम भनौँ हैन प्रप स्ट्रिङ लास्ट नेम अनि फोन नम्बर पनि आयो यदि हो यदि त होला सिटी एड्रेस अहिले एड्रेस भन्नाले कन्ट्री मात्र राखे हुन्छ है अहिले यति राखौँ न है आईडी पर्छ अहिले यति मात्र राखौँ हैन सो आईडी पनि राखिहालौँ प्रप आईडी चाहिँ अहिलेलाई केमा राखौँ भन्दाखेरि अहिले चाहिँ आईडीमै राखौँ के उमा राखौँ है युजर आईडी भनेर सो मेरो यो चाहिँ मेरो इन्टिजर भयो यो मेरो बाइ डिफल्ट युजरको पछाडि आईडी दिएपछि यो अटोमेटिकली प्राइमरी की बन्छ हैन डटेडमा चाहिँ है ल यति भइसकेपछि हाम्रो यहाँ के रेडी भयो भन्दाखेरि एउटा मोडल रेडी भयो अब हाम्रो यहाँबाट चाहिँ लगइन गर्ने बेलामा अथवा रजिस्टर गर्ने बेलामा कुरा डाटाबेसमा बस्नु हो है अब हाम्रो चाहिँ जस्तो मेरो जुन यो रजिस्टर छ रजिस्टरमा चाहिँ मैले अब एकछिनलाई के गर्छु भन्दाखेरि युजर डिटिओ पठाउँछ भनेर मैले एजुम गर्छु युजर अब्जेक्ट भनेर है अनि हामीले त के अरे डिजाइन बनाउँदा त सबै कुरा इन्क्लुड गरेको छैन त के रे ब्रदर हजुर डिजाइन बनाउँदा यो सबै कुराहरू फिल्डहरू त्यो त चाहियो नि त्यो त चाहियो नि त हामीले त मोक डिजाइन पो बनाएको त त्यतिखेर ल यो हाम्रो चाहिँ डाटा ट्रान्सफर अब्जेक्ट भयो अब हामीले चाहिँ यहाँ के गर्छ भन्दाखेरि कन्ट्रोलरमा गएर युजर डिटिओ भनेर यसलाई इम्पोर्ट गरौँ यो मेरो रेडी भयो अब हामीले यस्तै तरिकाले के गर्नु पर्यो भने यहाँ मेरो कन्ट्रोलर भयो कन्ट्रोलर सँगसँगै मैले अझै एउटा फोल्डर बनाउनु पर्यो सर्भिसेस भनेर है सर्भिसेसमा गएर चाहिँ मेरो एक्चुअल युजरको सर्भिस चाहिँ मेरो यहाँ हुन्छ है अथवा सर्भिस बनाउनु कि नबनाउँ सर्भिस नबनाउँ
अहिले सर्भिस बनाएर टाउको चाहिँ नदुखाम है। सो अब मेरो यो एप्लिकेसनमा चाहिँ मैले एकछिनलाई चाहिँ रजिस्टरमा चाहिँ रिटर्न यसो गरौँ न, मैले सिधै रिटर्न ओके गरेर होइन, जे मलाई पठाएको थियो युजर, जे मलाई युजर पठाउँछ है, जे मलाई पठाउँछ मैले त्यही नै रिटर्न गरिदिन्छु। अहिलेलाई मेरो बिल्डिङ भइरहेको, बिल्डिङ सक्सेसफुल भयो। यहाँ गएर यो एपिआई टेस्ट गरौँ फेरि होइन। यहाँ एउटा प्रब्लम आयो, यहाँ गएर मैले के गर्नु पऱ्यो भन्दा एचटिटिपी पोस्ट गर्नु पऱ्यो। यसमा चाहिँ मैले रजिस्टर भनेर लेखौँ होइन। रिटर्न ओके युजर किन गर्नु पर्यो? रिटर्न ओके युजर किन गर्नु पर्यो? ओके भनेको चाहिँ एचटिटिपीको ऊ हो कि स्टाटस हो। यसले चाहिँ के गर्छ भने नर्मल रेस्पोन्स दिन्छ कि सर्भरले चाहिँ सक्सेसफुल्ली चाहिँ हाम्रो रिक्वेस्ट प्रोसेस गरेर ओके चाहिँ ओके रिटर्न गरे हो कि स्टाटस 200 चाहिँ एड गरेर रिटर्न गर्छ क्या। यदि केही एरर भयो भने एरर रिटर्न हुन्छ होइन। अब मैले एकछिनलाई यहाँ रिफ्रेस गरेँ भने यहाँ चाहिँ मेरो एउटा युजर रजिस्टर भनेर मेरो एन्ड पोइन्ट बनिसकेको होइन। यदि यो एन्ड पोइन्ट मलाई युज गर्न मन लाग्यो भने अब यहाँ गएर मैले यसलाई ट्राई आउट गर्ने र जुन आइडीमा चाहिँ मैले दिन परेन। अहिले फर्स्ट नेममा चाहिँ मैले यहाँ गएर जीवन, लास्ट नेममा चाहिँ मैले तामाङ, इमेलमा चाहिँ मानौँ जीवन@gmail.com, पासवर्डमा चाहिँ जीवन नै दिउँ, फोनमा पनि कुनै एउटा नम्बर दिउँ र कन्ट्रीमा मैले नेपाल भनेर दिएँ भने अब हाम्रो एन्ड पोइन्टले चाहिँ के गर्नु पऱ्यो, मैले जे पठाऊ त्यही नै मलाई रिटर्न गर्नु पऱ्यो। सो मैले एक्जिक्युट गरेँ भने यहाँ हेऱ्यो भने हेर त मैले जे पठाऊ, जे रिक्वेस्ट पठाऊ मलाई त्यही रिटर्न गरेँ गरेन। रिटर्न गरेपछि हाम्रो एन्ड पोइन्टले के गरेर अहिले काम गरेर है। सो एकछिनलाई के गरौँ भन्दाखेरि अब यो जुन हाम्रो पहिला यसलाई मैले हाम्रो एसक्युएलको अर्को एसक्युएलको मेरो चाहिँ यो डाटा भ्युअर छ, एसक्युएल म्यानेजर होइन। यसको थ्रुबाट मैले डाटाबेसमा उ हेर्छु, डाटाबेसको डाटा हेर्ने हुन्छ। यसलाई ओपन गरौँ पहिला। एसक्युएल के अरे? एसक्युएल म्यानेजर हो। यो पनि डाउनलोड गर्नु पर्यो? तिम्रो ल्यापटपमा 4 GB अझै नथपिकन यो चलाउनु मिल्दैन है। यो अहिले नै अलि मेमोरी खान्छ क्या लास्टै। ल अब यदि यहाँ हेऱ्यौँ भने हाम्रो यहाँ चाहिँ डाटाबेस छैन होइन, डाटाबेस छैन। पहिला हामीले कलेजमा सिक्ने बेलामा चाहिँ यहाँ डाटाबेस बनाएर टेबल बनाएर दुनियाँ रमाइलो गर्नु पर्थ्यो। अब हामी यहाँ डाटाबेसको टेबल जेनेरेट गर्ने काम चाहिँ अटोमेटिकली गर्छौँ कि है। जुन हामीले यो एसक्युएल डाटा डेभलपर हो। यो मैले पठाइदिउँला पहिला ऱ्याम छ। अब डिबी एसक्युएल डाटा डेभलपर त अलरेडी छ होइन हो। यो चाहिँ डिबिएबर भन्ने छ कि ओपन सोर्सको यो हो। यो अहिले हामीले युज गरेको चाहिँ माइस्क्युएल हो होइन। अब यसमा चाहिँ हामीले यसलाई डाटाबेससँग जोड्नको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ जाउँ, यहाँ गएर डकुमेन्टेसन हेरौँ, .NET कोर इन्टिटी फ्रेमवर्क गरेर गरौँ होइन। यसले सामान्य कसरी गर्ने भनेर बेसिक आइडिया दिन्छ हामीलाई। अहिले हामी जानु पर्यो कहाँ भन्दाखेरि अब यतातिर भन्दा पनि हामीले हामीलाई चाहिँ डाटाबेससँग के अरे लिङ्क गर्नको लागि हामीसँग एउटा डिबी कन्टेक्स्ट भन्ने क्लास छ होइन। सो यो डिबी कन्टेक्स्ट भन्ने क्लासलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ कि त्योभन्दा अगाडि चाहिँ हामीले एउटा डिपेन्डेन्सी एड गर्नुपर्छ है हाम्रो यहाँ। सो डिपेन्डेन्सी एड गर्नको लागि चाहिँ हामीले के गरौँ भन्दा यदि म प्रयोगशाला.services.cs प्रोजमा गयो भने मेरो अहिले .NET 5 युज भइरहेको है। सो एकछिनलाई चाहिँ मैले के गर्छु भन्दाखेरि मैले यहाँ एउटा प्लगइन हालेको छु है। त्यो प्लगइन भनेको चाहिँ के भन्दाखेरि यो नुगेट प्याकेज म्यानेजर भन्ने छ। .NET कोरमा तिम्रो जति पनि थर्ड पार्टी लाइब्रेरीहरू तिमीले म्यानेज गर्छौ त्यो म्यानेज गर्ने भनेको चाहिँ केबाट भन्दाखेरि नुगेट भन्ने हुन्छ है। सो मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि microsoft.ASP.NET Core भने मात्र टाइप गरौँ है, के देखाउँछ। अब ASP.NET Core .microsoft.ASP.NET Core.Entity Framework अब यहाँ देखाएन है, देखाएन भनेपछि यसको रियल यहीँबाट हेरौँ नेम स्पेस के छ है। यहाँ आफैले पनि भने होला त्यो गर्नको लागि के इन्स्टल गर्नुपर्छ भनेर। सो
यो दुनियाँ दिएछ यहाँ गेटिङ स्टार्टेड भनेर चाहिँ डकुमेन्टेसन है ठिक छ गेटिङ स्टार्टेडमा जाउँ यहाँ के दिएछ होला ओभरभ्यू होइन मलाई कसरी इन्स्टल गर्ने भनेर यहीँ पनि दिएर चाहिँ सो इन्स्टल एडिट फ्रेमवर्क कर भनेर धेरै कुराहरू यो उमै दिन्छ क्या के अरे डकुमेन्टेसनमै दिन्छ एसक्युएल सर्भर होइन कि मलाई एकछिन यति मात्र चाहियो हो है एडिट फ्रेमवर्क कर मात्र चाहियो हो सो यहाँ गएर फेरि नुगेट प्याकेज म्यानेजर भनेर यो खोल्नको लागि चाहिँ हाम्रो कन्ट्रोल सिफ्ट पी हान्नुपर्छ अनि बल्ल यो खोल्छ है यहाँ गएर त्यो टाइप गरौँ त्यो टाइप गरेर है नुगेट प्याकेज म्यानेजर कहाँ छ एड प्याकेज यो टाइप गरौँ त्यो पेस्ट गरेपछि खास अब यो भिजुअल स्टुडियो कोडमा अलि स्टार्टिङमै अलिकति गाह्रो चाहिँ हुन्छ कि कहाँ गयो त्यो त्यो पनि आयो नुगेट प्याकेज म्यानेजर पेस्ट इन्टर ल यो गरेपछि अब मलाई चाहिएको चाहिँ अहिले माइक्रोसफ्ट डट एन्टिटी फ्रेमवर्क कोर भन्ने यो लाइब्रेरी चाहिएको र मलाई भर्जन कति भन्दा 5.0.4 भन्ने मैले भर्जन युज गर्छु है सो यो गर्ने बित्तिकै यहाँ हेऱ्यो भने माइक्रोसफ्ट डट एन्टिटी फ्रेमवर्क कोर भनेर मेरो एउटा डिपेन्डेन्सी एड भएको छ र यसको भर्जन भनेको चाहिँ मेरो कति छ 5.0.4 छ है सो एड गर्ने बित्तिकै अब मैले चाहिँ एउटा डिबी कन्टेक्स्ट भनेर बनाउँछु सो मैले चाहिँ एउटा मैले नयाँ फाइल बनाएँ अब त्यसलाई चाहिँ केमा राखौँ भन्दा मैले चाहिँ यसमै राखेँ यसमा राख्ने केमा राखेँ मोडलमै राखे पनि हुन्छ उनीहरूलाई मोडलमा राखौँ मोडलमा नराखौँ यार मैले चाहिँ यहाँ एउटा अरू नयाँ फोल्डर बनाएँ नयाँ फोल्डरको नाम चाहिँ मैले डाटा भनेर राखेँ डाटामा गएर म चाहिँ यहाँ एउटा फाइल बनाउँछु त्यसलाई चाहिँ मैले डिबी कन्टेक्स्ट अब यसो गरौँ न यसलाई चाहिँ मैले एप डिबी कन्टेक्स्ट भनेर मैले .cs भनेर एउटा फोल्डर बनाएँ फाइल बनाएँ है र यसलाई चाहिँ मैले यस्तो कपी गरेर नेम स्पेस कन्ट्रोलर होइन यो चाहिँ मेरो के डाटामा चाहिँ पब्लिक क्लास एप डिबी कन्टेक्स्ट भनेर एउटा डिबी कन्टेक्स्ट बनाउनु पर्यो यसको थ्रुबाट चाहिँ मैले डाटाबेससँग डिल गर्छु कि बल्ल सो डाटाबेससँग चाहिँ डिल गर्ने एउटा यो लिङ्क हो ब्रिज हो है यसबाटै हामी सबै काम गर्छौँ सो यसमा चाहिँ मैले अब यसलाई केबाट इनहेरिट गर्नु पर्यो डिबी कन्टेक्स्टबाट डिबी कन्टेक्स्टलाई मैले इम्पोर्ट गर्नु पर्यो यहाँ जाउँ माइक्रोसफ्ट एन्टिटी फ्रेमवर्क कोरबाट चाहिँ यो प्याकेज मेरो इम्पोर्ट हुन्छ सो इम्पोर्ट भइसकेपछि अब यसको डकुमेन्टेसन पनि थियो है कहाँ हो यहाँ यसको गेटिङ स्टार्टेड भन्ने छ होला कहाँ हो देखाएँ मैले अघि गेटिङ स्टार्ट यही रहेछ र अन्त यसको है यो फर्स्ट एन्टिटी फ्रेमवर्क कोर एप भन्ने छ है यहाँ गएपछि चाहिँ मेरो जति पनि अब मेरो एप्लिकेसनमा जति इन्टिटीहरू छ त्यो इन्टिटीहरूलाई चाहिँ मैले यहाँ रजिस्टर गर्नुपर्छ है त्यो इन्टिटीहरूलाई चाहिँ मैले यसलाई यहाँ रजिस्टर गर्ने सो अब त्यसलाई यहाँ रजिस्टर गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा पब्लिक मैले डिबी सेट भनेर चाहिँ मेरो मोडल के थियो मेरो चाहिँ युजर भन्ने मोडल थियो नि त होइन युजर भन्ने मोडललाई चाहिँ यहाँ यसलाई प्लुरल फर्ममा चाहिँ गेट सेट गरिदिने यति गरेपछि मेरो युजर भन्ने जुन उ थियो मेरो के अरे युजर थियो त्यो युजर चाहिँ मेरो अब के भयो डाटाबेससँग मेरो लिङ्क भयो है यो सँगसँगै मैले अब के पनि गर्नुपर्छ भन्दाखेरि जुन डाटाबेसको चाहिँ डिबी कन्टेक्स्ट हुन्छ त्यसलाई मैले कन्फिगरेसनमा एड गर्नुपर्छ त्यो भनेको स्टार्टअप डट सीएसमा सो यहाँ पनि मैले एड गरौँ सर्भिसेस डट एड यहाँ अर्को डिबी कन्टेक्स्ट भन्ने हुन्छ डिबी कन्टेक्स्ट गरेर है अब यसमा चाहिँ मेरो डिबी कन्टेक्स्टको मेरो जुन पुल छ डाटाबेससँग लिङ्क गर्ने चाहिँ मेरो जुन एक्चुअल कन्टेक्स्ट छ त्यो कन्टेक्स्ट त मेरो यहाँ छ नि त डाटामा एप डिबी कन्टेक्स्ट भन्ने यो क्लासलाई चाहिँ मैले रजिस्टर गर्नु पऱ्यो क्या अब स्टार्टअप डट सीएसमा यसलाई मैले यहाँ रजिस्टर गरेपछि चाहिँ मैले अब है यहाँ रजिस्टर गरेपछि अहिले एकछिनलाई यति मात्र गरौँ ल यति गरेपछि यो मेरो रजिस्टर भयो होइन अब यसमा चाहिँ मैले अप्सन पनि मैले चाहिँ सेट गर्नुपर्छ है अप्सनमा चाहिँ मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि अप्सन डट युज अब चाहिँ यहाँ चाहिँ मैले माइएसक्युएल युज गर्न लाग्यो है त्यही भएर माइएसक्युएल युज गर्नको लागि चाहिँ अर्को एउटा लाइब्रेरी एड गर्नुपर्छ त्यो लाइब्रेरी भनेको चाहिँ पोमिलियो भन्ने छ पोमिलियो POMELO के हो यार बिर्सेँ मैले पहिला नुगेट प्याकेज म्यानेजरमा POMELO के थियो है हेरौँ है
हो यही pomilio.entityframework.core.mysql भनेर यसलाई इन्स्टल गर्नु पर्यो हामीले हैन यसको पनि लेटेस्ट भर्जन नै युज गरौँ 5.0.00 अल्फा 2 भन्ने यो लेटेस्ट नै युज गरौँ यो गरे बित्तिकै मेरो productsalad.services.cs प्रोजेक्टमा चाहिँ मेरो त्यो डिपेन्डेन्सी एड भयो यो एड हुने बित्तिकै मैले अब यहाँ के युज गर्न पाउँछु भन्दाखेरि यहाँ चाहिँ options.use mysql भनेर के भयो options.use मैले किन युज गर्न पाइन युज आउनु पर्ने हो त एक सेकेन्ड है त चाहिँ त्यसपछि मैले के गर्न पर्यो भन्दा गेट प्याकेज टुल चाहिँ मलाई किन चाहियो र है त्यसपछि एड db context to dependency injection गरौँ है हाय बलै हाय मेरो फरिया एकनाले बन्दुक दुईनाले बन्दुक मरिकालाई ताकेको मृगलाई मैले ताकेको मायालाई ताकेको पोमिलियो माइएसक्यूएल इन्टिटी फ्रेमवर्क कोर 5 जस्ट अ सेकेन्ड है जस्ट अ सेकेन्ड मृगलाई मैले ताकेको हैन मायालाई ताकेको रेशम पिरिरी रमाइलो भयो यहाँ त हजुर रेशम पिरिरी एडीबी कन्टेक्स्ट भयो ठिकै छ हो हामीले गरेको केही गलत छ यो पहिला यसो गरौँ है त्यसको सही होला यसलाई इम्पोर्ट गरौँ है यहाँ चाहिँ युजिङ microsoft.entity-framework कोर गरेर यसलाई इम्पोर्ट गरौँ अब हेरौँ त .use mysql भनेर आयो बल्ल हैन सो mysql मा चाहिँ अब हामीले यहाँ के गर्नु पर्यो भने यहाँ चाहिँ हामीले mysql को हामीले चाहिँ यहाँ डिटेल दिनु पर्यो mysql को डिटेल सो mysql को डिटेल दिनको लागि चाहिँ अब हामीले सँगसँगै के पनि गर्नु पर्छ भने न्यू mysql अथवा sql सर्भर भर्जन भन्ने छ है mysql सर्भर भर्जन भनेर यसले चाहिँ एउटा के लिँदो रहेछ मेरो भर्जन भन्ने यसको अब्जेक्ट लिँदो रहेछ सो भर्जन भन्ने अब्जेक्टमा चाहिँ न्यू भर्जन भनेर भर्जनमा चाहिँ mysql को भर्जन कति छ मेरो अहिले भन्दाखेरि यहाँ यहाँ गएर हेरौँ mysql भर्जन भनेर दिउँ मेरो चाहिँ 8.0.23 छ हैन सो यो भर्जन मेरो यहाँ दिनु पर्यो 8.0.23 भनेर दिउँ हैन यति गरेपछि यो सँगसँगै मैले अब के पनि दिनुपर्छ भन्दा मेरो चाहिँ यहाँ युज mysql मा चाहिँ यसले के लिन्छ हेरौँ है युज mysql मा कन्ट्रोल सँग क्लिक गर्यो भने चाहिँ अब त्यो यहाँ जान्छ युज mysql मा चाहिँ यसले एउटा mysql सर्भर भर्जन लियो त्यो सँगसँगै db कन्टेक्स्ट हामीले यहाँ एउटा स्ट्रिङ पनि पठाउनु पर्छ के स्ट्रिङ भनेको एउटा चाहिँ कनेक्सन स्ट्रिङ पठाउनु पर्छ के सो कनेक्सन स्ट्रिङको लागि चाहिँ यो मेरो कनेक्सन स्ट्रिङ भनेर मानौँ है सो त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि यहाँ गएर मेरो कनेक्सन स्ट्रिङको डेटा यहाँ राखौँ यहाँ गएर चाहिँ मैले कनेक्सन स्ट्रिङ्स हैन कि मेरो कनेक्सन स्ट्रिङ भनेर एउटा मात्र र यसमा चाहिँ अब कनेक्सन स्ट्रिङ दिउँ डाटाबेसको लिङ्क दिउँ डाटाबेसको लिङ्क दिनको लागि चाहिँ मैले यहाँ जाउँ चट्ट लगाएर त्यसपछि फर्मेट चाहिँ के छ फर्मेट कनेक्सन स्ट्रिङ भनेर यो लिङ्क कपी गरौँ यो लिङ्क पनि हैन यति मात्र कपी गरौँ हैन यो मलाई दुनियाँमा भएर चाहिँदैन यहाँ त्यो मध्ये मैले यहाँ यसलाई पेस्ट गरेर यत्रो मलाई चाहिएन मलाई जति चाहिन्छ मैले त्यति युज गर्छु भन्दाखेरि मलाई यहाँसम्मको मात्र चाहियो यसलाई यहाँ पनि चाहिएन
ओके यति गरेपछि सर्भर चाहिँ मेरो लोकल होस्ट, पोर्ट नम्बर मेरो 3306, डाटाबेस चाहिँ मेरो प्रयोगशाला PRAYOG आशयले, युजर मेरो रुट हैन, मेरो यहाँ चाहिँ एडमिन छ, पासवर्ड चाहिँ मेरो यो काचाकुचु केही हैन, मेरो चाहिँ के छ यहाँ पासवर्ड system@123। ओके ल यति भइसकेपछि मैले मेरो एप्लिकेसनलाई एकचोटि फेरि रिरन गरौँ। .NET watch run त्योभन्दा अगाडि यहाँ एउटा इरर देखाइरा, एररमा चाहिँ मेरो के इरर हो भन्दा मेरो यहाँ इरर देखाइरहेको छ, त्यसपछि अर्को इरर मेरो कहाँ छ भन्दा छैन, र यहाँ चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि कनेक्सन स्ट्रिङ पठाउनु पर्यो। कनेक्सन स्ट्रिङको लागि चाहिँ यो मेरो एप सेटिङ .json मा यहाँ डिफाइन गरेको कारणले गर्दाखेरि सिधै यो नाम दिएर मैले यो जुन मेरो कन्फिगरेसनको एरे छ यो कन्फिगरेसनको एरेबाट मैले त्यो कनेक्सन स्ट्रिङ मगाउन सक्छु। त्यसको लागि हेलो एकछिन है 5-10 मिनट भ्याउँछु मैले पढिरहेको कि गाह्रो छ बुझ्नु पर्यो, गाह्रो छ, चारैतिर हेर्नु पर्यो। अब यहाँ कन्फिगरेसन भनेर चाहिँ कन्फिगरेसनमा त्यो कनेक्सन स्ट्रिङको नाम दिउँ, यति गरेपछि सब चिज भयो। रमाइलो छ प्रोग्रामिङ, .NET रमाइलै होला जस्तो छ। जानेपछि खतरा रमाइलो खबर हो। है के हो इरर? लाइक फ्याट के छ यार इरर बरु, इरर आयो नि त इरर। ओके add db context was called with configuration but the context app db context only declares app db context to declare a constructor that accepts a db construction. Oh my god, and it passes it in a constructor data यहाँले कन्स्ट्रक्टर चाहियो रे, कन्स्ट्रक्टर यसलाई के चाहियो रे भने रमाइलो छ जिन्दगी। एप डिबी कन्टेक्स्ट भनेर यसलाई कन्स्ट्रक्टर चाहियो रे, यसले चाहिँ के भन्थ्यो यसले डिबी कन्टेक्स्ट अप्सन भनेर यो लिन्छ अरे यसले, यसको गफ अनुसार यो पनि दिउँ र यहाँ कन्टेक्स्ट पनि दिउँ। त्यसपछि यहाँ गएर यसले चाहिँ बेस भनेको यसको जुन चाहिँ सुपर कन्स्ट्रक्टर छ प्यारेन्टको त्यसलाई यो कन्टेक्स्ट पास पनि गर्छ अरे। यसले भनेको यही हो के अरे, लेट्स रिट्राई। हुनुपर्छ कि अब काम गर्नुपर्छ। यस ओके यति बेसी मेरो प्रोजेक्ट सक्सेसफुली रन भयो। अबको हाम्रो काम भनेको के भन्दाखेरि अबको हाम्रो काम भनेको चाहिँ यो जुन युजरको चाहिँ मोडल छ यो मोडल अनुसारको उतापट्टि डाटाबेस र टेबल क्रिएट गर्ने। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा टुल हाल्नुपर्छ। त्यो टुल भनेको के भन्दाखेरि एन्टिटी फ्रेमवर्क कोरमा चाहिँ यो है, तिमीले नयाँ मैले अलरेडी इन्स्टल गरिसकेको हो, तिमीले चाहिँ के गर्नुपर्छ भने .NET टुल इन्स्टल भनेर .NET EF भनेर यो एड गर्नु पर्यो, यो टुल हाल्नु पर्यो है, यो कमान्ड टाइप गर्नु पर्यो, त्यसपछि यो कमान्ड पनि टाइप गर्नु पर्यो है। अहिले हाम्रोमा चाहिँ यो प्याकेज इन्स्टल छैन, त्यही भएर यो प्याकेज पनि इन्स्टल गर्ने हाम्रोमा है, ठिक छ। त्यसपछि यो टुल भनेर यो पनि इन्स्टल गर्ने, यति दुईटा कुरा इन्स्टल गर्नु पर्यो है। त्यसको लागि के गर्नु पर्यो भन्दा Ctrl+Shift+P नुगेट प्याकेज म्यानेजरको एड, यसलाई यहाँ इन्टर गर्नु पर्यो, यसलाई इन्टर गरेपछि यो प्याकेज इन्स्टल गरौँ, यही हो एड गर्ने 5.0.4 भर्जन नै एड गरौँ। सँगसँगै अर्को हाम्रो प्याकेज के थियो, टुल भन्ने थियो, टुल भन्ने प्याकेजलाई पनि राखौँ होइन। Ctrl+Shift+P एड पेस्ट गरौँ, एन्टर हानौँ र यसको पनि भर्जन 5.0.4 लाई इन्स्टल गरौँ। यति गरिसकेपछि अलमोस्ट हामीलाई चाहिने सबै चिज भयो। यहाँ हेऱ्यो भने जुन डिपेन्डेन्सी छ डिपेन्डेन्सी एड भइसक्यो होइन। सो अब मैले के गर्छु भन्दा मैले ओके मैले अब चाहिँ माइग्रेसन गर्नु पर्यो। माइग्रेसन गर्नको लागि चाहिँ यहाँ जाने कमान्डमा गएर .NET EF भनेर टाइप गर्ने। अब है .NET EF भनेको एन्टिटी फ्रेमवर्क अनि .NET EF माइग्रेसन भनेर चाहिँ माइग्रेसन गर्नु खोजेको। यसमा नयाँ माइग्रेसन एड गर्नु पर्यो। मैले चाहिँ इनिसियल अथवा युजर टेबल भनेर मैले चाहिँ माइग्रेसनको नाम दिएँ र
पाथ चाहिँ कहाँ दिउँ भन्दाखेरि पाथ चाहिँ अब मलाई थाहा भएन के गर्ने भनेर यसमा चाहिँ -- हेल्प गरौँ। -- हेल्प गऱ्यो भने यो कमान्डको सिन्ट्याक्स हामीलाई यसले दिन्छ। सो मैले यसलाई एउटा छुट्टै फोल्डरमा राख्न खोजेको। छुट्टै फोल्डरमा राख्नको लागि चाहिँ आउटपुट भनेर यसरी मैले यसरी मैले आउटपुट डाइरेक्टरी दिन मिल्ने रहेछ। सो त्यसको लागि चाहिँ मैले यो डाटा भन्नेमा चाहिँ यो डाटाभित्र मैले माइग्रेसन भन्ने फोल्डर बनाउँछु। सो त्यही भएर मैले एड यसमा चाहिँ युजर टेबल भनेर दिउँ -o भनेर चाहिँ कहाँ भन्दा डाटा भन्ने फोल्डरभित्र भन्नु पर्यो है। सो अब मैले इन्टर हाने भने के हुन्छ हेरौँ त। गरेपछि केही न केही त हुनुपर्ने हो। है यति गरेपछि ठिक्क यहाँ डाटा भन्ने फोल्डरभित्रै गएर सबै बन्दै के है। सो मलाई यत्रो काचाकुची यो दुनियाँ रमाइलो चिज चाहियो होइन होइन। मलाई सबलाई मैले फेरि डिलिट हान्दै फेरि डिलिट हानेर यो डाटा भन्ने फोल्डरभित्र चाहिँ यहाँ माइग्रेसन भन्ने फोल्डर बनोस् र यो माइग्रेसन भन्ने फोल्डरमा बल्ल के बनोस् हाम्रो चाहिँ माइग्रेसनको कोड चाहिँ हाम्रो त्यहाँ जेनेरेट होस्। अब हेरौँ त ल अब चाहिँ मेरो के भन्यो माइग्रेसन छ। यहाँ माइग्रेसनको कोड छ। यदि मैले युजर टेबल भन्नेलाई ओपन गरेँ भने यहाँ हेर त यहाँ चाहिँ मेरो यो कोडले चाहिँ मेरो युजरको के गर्छ टेबल चाहिँ मेरो जेनेरेट गर्छ है। सो मैले अब के गर्नु पर्यो भन्दाखेरि डाटाबेस यदि मैले चाहिँ डाटाबेसको टुल खोलेँ र मैले यसलाई रिफ्रेस गरेँ भने एकचोटि मैले यसलाई रिफ्रेस गर्छु। रिफ्रेस गरेँ भने मेरो यहाँ चाहिँ प्रयोगशाला भनेर मेरो टेबल छ यहाँ कहीँ छैन नि त होइन। डाटाबेस डाटाबेस छैन भने चाहिँ अब मैले डाटाबेस र टेबलहरू क्रिएट गर्नको लागि चाहिँ अघिकै यहाँ गएर .NET EF इन्टिटी फ्रेमवर्क अघि चाहिँ माइग्रेसन भनेर लेखेको थिएँ। त्यसको ठाउँमा अब यहाँ डाटाबेस र मैले यहाँ के गर्नु पर्यो अपडेट भनेर एन्टर हान्दियो भने हेरौँ के हुन्छ। यहाँ एकछिन छुमन्तर गरेर जादु चल्न पर्ने हो खास। ओके नो प्रब्लम ओके ल सब ठिक भयो होइन। डन भनेर आइसकेपछि केही गर्नु पर्दैन। बरु यहाँ जानु पर्यो। यहाँ गएर डाटाबेसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरिसकेपछि यहाँ एउटा नयाँ डाटा डाटाबेस थपिनु पर्ने हो। थपेन भनेपछि दिमाग खराब भयो त। यहाँ प्रयोगशाला भनेर आउनु पर्ने हो आएन। छ र यहाँ छैन होइन छ र यहाँ बरु छैन नि त छैन किन आएन भन्ने कुरा हो त नि। बिल सक्सिड काचाकुचुक भने डन पनि भनेर आयो तर चिज आएन। पर फर्स्टमा किन आएन भन्ने कुरा हो नि त। अन्त आएन त्यो त मैले देखेँ आएन भन्दाखेरि आई थिङ्क फेरि ट्राई गरौँ त अपडेट गरेर होइन। यसको जुन चाहिँ अपडेट गरेर यसलाई चाहिँ हेल्प भनेर टाइप गरौँ त। हेल्पमा गएर हेर्ने बेलामा चाहिँ कनेक्सन स्ट्रिङ्स रे कन्टेक्स्ट रे प्रोजेक्ट चाहिँ फ्रेमवर्क कन्फिगरेसन रन टाइम गरेर चाहिँ यसलाई चाहिँ कन्टेक्स्ट दिउँ है त हामीले। सो जुन यसको कन्टेक्स्ट छ -c गरेर कन्टेक्स्ट चाहिँ हाम्रो चाहिँ डाटाभित्र एफडिबी कन्टेक्स्ट भनेर दिउँ त। काम कसै गर्दैन दिमागको दही बनाउँछ त्यहाँ। Was not found. What the heck is this? Okay, यसमा एफडिबी कन्टेक्स्ट मात्र हाल्नु है त। किन यस्तो भयो यार। डन त भन्यो तर डन भनेर मात्र भएन नि त। यहाँ डाटाबेस क्रिएट भएन भने त डन भनेको नभने के मतलब भयो। रङ कहाँ भयो। अब जानु पर्यो हामी डकुमेन्टेसन हेर्नको लागि। डकुमेन्टेसनमा जाऊँ। माइग्रेसन भन्ने कहाँ छ यहाँ
तेरिका यार माइग्रेसन भनेर टाइप गरौँ दिमाग खराब बनाएको थियो यार इनिसियल माइग्रेसन ड्रप कलम एडिङ रो रिमुभ माइग्रेसन रे लिस्टिङ माइग्रेसन रे डगर EF माइग्रेसन्स लिस्ट हेरौँ है त एक्चुली .NET EF migrations list के त नभने यार एउटा माइग्रेसन देखाउनुपर्छ यहाँ एउटा माइग्रेसन युजर टेबल भनेर देखाइरह होइन चाहिँ रिसेटिङ अल माइग्रेसन हाम्रो यहाँ नाम के राखेको छ प्रोजेक्टको नाम कनेक्सन स्ट्रिङमा एप सेटिङमा सर्भर लोकल होस्ट पोर्ट प्रयोगशाला कि हामीले डाटाबेस नबनाइदिएर हो र एउटा प्रयोगशाला भन्ने डाटाबेस बनाइदिउँ है त पहिला कि त डाटाबेस नबनाएर हो नभए त इरर दिनुपर्ने हो क्रिएट न्यू डाटाबेस भनेर डाटाबेसको नाम दिउँ हो के गरौँ डाटाबेस क्रिएट चाहिँ भयो अब एक्चुअली माइग्रेसन चाहिँ रन गरौँ त यस्तो पनि हुन्छ अरे यार माइग्रेसन अप्लाई नै भएन कि अरू भन्दा नि रिफ्रेस प्रयोगशाला कहाँ गयो टेबलै क्रिएट भएन त माइग्रेसनमा यो माइग्रेसन अप्लाई नभएर हो पिके युजर्स ठिक छ यहाँ क्रिएट टेबल युजर टेबल डिजाइनर यो पनि ठिक छ टेबल स्न्यापसट यहाँ पनि ठिक छ त यार रङ कहाँ के भयो त रङ त्यसो भए database update .NET माइग्रेसन किन अप्लाइड भएन यहाँ माइग्रेसन डाटाबेस अपडेट गरेपछि उता डाटाबेस क्रिएट हुनुपर्ने हो होइन डाटाबेस क्रिएट भएन भनेपछि बाइ द वे माइग्रेसन अप्लाइड बिन अप्लाइड टु के भयो बढीलाई रमाइलो भयो अप्लाई माइग्रेसन डाटाबेस अपडेट ठिक छ यार चाहिँ यार पुजन पऱ्यो यार राति सुत्ने बेलामा यार के भयो यस्तो यार थाहै पुजन बरुले यार राति 10:30 बजे पढायो यार मलाई आज यार पढाउनु लगेर यार यति भएपछि के रेजिस्ट्रेसन सकिन्छ डाटाबेसमा कनेक्सन यस एभ्रिथिङ इज ओके होइन भएन के भन्ने कुरा चाहिँ अब यहाँ मैले पनि एकचोटि हेर्नु पर्छ यत्रो सपोर्ट गर्छ गर्दैन यार काम पर्छ इन्स्टल गर्ने मुभी यहाँसम्म त बवाल ठिक छ त हामी यहाँ युजरै भनेर हालेछौँ नि होइन र एप डिबी कन्टेक्स्टमा डिबी सेट युजर मोडल्सबाट एकदम बवाल ठिक छ नि डिबी कन्टेक्स्ट मोडल यहाँसम्म त एकदम यस्तो टेन्सन छैन सब बवाल चले यहाँ एजेन्ट यो पनि ठिक छ समस्या चाहिँ भयो कि झन् त्यसो भए है त्यो यार गुगलले पनि पुरा डाटाबेस अपडेट ठिकै छ यार किन सुरुमा हामीले डाटा फालेपछि के प्रब्लम आएर एकचोटि यसलाई .NET
पानी खाँदा खाँदा पेटै फुलिसक्यो यार कोडले काम गर्दैन खोइ त अप्लाई भयो अप्लाई नै ए हे पाथ नमिलेर हो र यार पाथ नमिलेर हो भने त यहाँ no build verbose prefix output to default to the current working directory ठिकै छ त यार the target migration if 0 all migration will be reverted default to the last migration .NET migration give path हाम्रो यो यसले हो कि यो पक्कै माइग्रेसनको चाहिँ उसले हो कि रिमुभ माइग्रेसन लेख्यो भने हो र migrations help यहाँ remove migration गरौँ है त है migration user table has already been applied to database revert it and try again है के भन्छ यार ओइले भइसक्यो त्यही त तर्साएर यसले यार कहाँ त्यसै भयो भन्छ यसले प्रयोगशाला आइ तेरी यार खोइ त यहाँ बनेकै छैन त्यसै अप्लाई भयो भन्छ यहाँबाट हेरौँ नि त ताइ तेरीका हात त छैन त यहाँ टेबल त्यसै अप्लाई भयो भन्छ कहाँ अप्लाई भयो अरे यार यार यसलाई भोलि हेर्न पर्ला जस्तो बरु आज चाहिँ भइएला जस्तो आज होला जस्तो मलाई लागेन होइन के समस्या भएर रहेछ एकचोटि यसलाई भोलि हेरौँ है प्रयोगशालै हो ठिकै छ त यार यो भएपछि के रेजिस्ट्रेसनको डाटाबेस लिङ्क सकिन्छ यति भएपछि त डाटाबेस लिङ्क भएपछि त उता एडमिनमा चाहिँ के उता फ्रन्ट इन्डमा फर्म रजिस्टरको फर्म बनाउने रजिस्टर गर्ने त यता आइहाल्छ त्यसको ब्याकएन्ड सक्यो अहिले रेजिस्ट्रेसन कि भोलि सकिन्छ के अरे यो अपलोड गरिदिनु ल दाइ भोलि गरे नै हुन्छ यो अपलोड होइन मैले हेर्नु पर्यो नि त अनि मेरो इन्स्टलेसन गर्ने तलब छ म भोलि गरिदिन्छु कि अपलोड भोलि बिहानतिर सम्झाउन ओके सेभिङ हुने टाइम लाग्छ